So hello and welcome guys. Today we are going to discuss about जो जो अग्निवीर को 2024 में ओपन रैली उन्होंने गए रहे था जो कि 14 जीटीसी हिमाचल प्रदेश में होते था तिसको हमें डिटेल नोटिस रहा एक्चुअली में की और नोटिस थे हमें कुड़ा करने चाहो सो विदाउट टेक्सिंग टाइम हम ये वीडियो लाइन बड़ा शुरू करें सब्सक्राइब टू आवर चैनल मेक श्योर यू डू नॉट मिस एनी डिफेंस अपडेट एज यू नो कि हम लोग नया 14 जीटीसी को लागि रिक्रुटमेंट आइरहेको छ जो कि तपाईहरुको यहाँ एड्रेस दिइरहेको छ तपाईहरुको हिमाचल प्रदेश 14 जीटीसी मा हुन्छ यानि कि 14 गोरखा ट्रेनिङ सेन्टरमा तपाईहरुको यो क्लास 10 पास अनि 8 पास एक्चुअली भन्नु भने त यो रिलेशन भर्ती हो जो जोलाई थाहा छैन हो यसमा रिलेशन भर्ती पनि छ अनि एउटा पोस्ट मिन्स एउटा क्याटेगोरीको लागि ओपन ओपन रैली पनि हो तपाईले हेर्न सक्नुहुन्छ कि इन्डियन डोमिसाइल गोरखाले पाउँछ हो यहाँ दिइरहेछ तपाईहरुको रिलेशनको लागि मात्र हो जीटी यानि कि तपाईले जीटी अप्लाई गर्नुहुन्छ नि रिलेशनको लागि मात्र हो तपाईहरुको यहाँ रनिङ डेट दिइरहेछ 29 जनवरी दिनको स्टार्ट हुन्छ हो अनि कहाँ हुन्छ कि के डकुमेन्ट्सहरु लानु पर्छ तपाईले यहाँ एक्ज्याक्टली दिइरहेछ कुन चाहिँ पोस्टको लागि यति दिइरहेछ एज तपाईहरुको कति मैच यहाँ हेर्न सक्नुहुन्छ यो रिसेंटली 2023 मै आको हो तपाईहरु यसको एज काउन्ट 1 अक्टोबर दिनको हुँदैछ 2002 दिनको तपाईहरुको एज काउन्ट हुँदैछ सो त्यही भएर तपाईले हेर्नुहुन्छ अनि मेनली क्यान्डिडेटको के डाउट छ भन्दाखेरि हामीले यो जुन चाहिँ यहाँ दिइरहेछ हाम्रो हो क्लास 10 मात्रै हामीले 45 र 33 ल्याउनुपर्छ भनेर यो रिलेसनको लागि चाहिँ ल्याउनु पर्छ तपाईँहरूले हो अनि अर्को ओपन क्याटेगोरीको कुरा गरौँ भन्दाखेरि ओपन क्याटेगोरीमा तपाईँहरूको म्युजिसियन भर्ती यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले जो कि म्युजिसियन भर्तीको दिइरहेछ म्युजिसियन भर्तीमा तपाईँले त्यस्तो केही पर्दैन डकुमेन्ट जे जे यहाँ दिएको थियो त्यो तपाईँहरूले लानुपर्छ हो तपाईँहरूको यहाँ दिइरहेको छ कि ट्रेड्समेनमा तपाईँहरूको ओपन रेली आउँछ त्यो कि तपाईँको क्लास 10 पास गर्नुपर्छ 33% तपाईँहरूको हुनुपर्छ इन इच सब्जेक्ट हो अनि अर्को कुरा आउँछ भेरियस अरू त तपाईँहरूको यहाँ रिलेसनको लागि छ सबै अनि एउटा मात्रै तपाईँको ओपन क्याटेगोरीमा छ कि जो कि न्यू सेसनको अनि तपाईँहरूको रनिङ कहिले आउँछ तपाईँहरूलाई मैले भनिसकेँ यहाँ तपाईँहरूको रनिङ डेट पनि दिइरहेछ यानि कि 29 जनवरीदेखिको 2024मा आउँछ अनि अर्को कुरा गरौँ भन्दाखेरि तपाईँको त्यसपछि ट्रेड टेस्ट हुन्छ म्युजिसियन टेस्ट हुन्छ त्यो कहिले हुन्छ भन्दाखेरि 22 फेब्रुअरीमा हुन्छ त्यसको मेडिकल तपाईँको 4 फेब्रुअरीमा हुन्छ हो अनि तपाईँहरूको 5 मार्चमा तपाईँहरूको 5 मार्चमा तपाईँहरूको इक्जामको लागि एडमिट कार्ड दिन्छ अनि 10 मार्चमा तपाईँको इक्जाम हुन्छ यानि कि 5 मार्चमा तपाईँको डकुमेन्टेसन हुन्छ इक्जाम हुन्छ त्यसपछि तपाईँहरूको मेरिट आउँछ मेरिटमा तपाईँहरू फेरि सेलेक्ट हुन्छ त्यसपछि ट्रेनिङमा तपाईँहरूलाई बोलाउँछ अनि यसको अब मेन क्यान्डिडेटको डाउट कहाँ छ कि यसको लागि के हुन्छ के बसाउनु पर्छ भन्दाखेरि मेनली बजाउनेहरू यसमा बिकुल ब्याक पाइपर र किबेट अरू त्यसो मेनली जुन चाहिँ इन्स्ट्रुमेन्ट छ जो कि क्यारी गरेर नि लानु सक्छ सानसानो छ त्यस्तोहरूको लागि मात्रै मेबी एलिजिबल हुन्छ होला अनि तपाईँहरू इफ म्युजिसियनमा तपाईँहरू इन्ट्रेस्ट छ यानि कि म्युजिक गर्नु सक्नुहुन्छ भने तपाईँहरू जाँदा हुन्छ हो अनि कहाँ जानुपर्छ भन्दाखेरि तपाईँहरू यहाँ दिइरहेछ तपाईँहरूलाई कहाँ पुग्नुपर्छ भन्दाखेरि सलारा स्टेडियम होइन 14 जिटिसी तपाईँको हिमाचल प्रदेशमा जुन चाहिँ छ त्यसको यहाँ एड्रेस दिइरहेको छ तपाईँहरू यो ठाउँमा रिपोर्ट गर्नुपर्छ कहिले भन्दाखेरि बिहान 5 बजी तपाईँहरू रिपोर्ट गर्नुपर्छ हो तपाईँहरू यहाँ दिइरहेको छ कि बिहान 5 बजीदेखि लिएर 7 बजीसम्म गेट खुला हुन्छ तबसम्म तपाईँहरूलाई भित्र हुन्छ त्यसपछि भित्र हुँदैन भनेर हो अनि यति चाहिँ थियो यो डिटेलको नोटिसको बारेमा हो तपाईँहरूले इफ त्यहाँ जाँदैछ भने आफ्नो इन्स्ट्रुमेन्ट लिएर जानु पऱ्यो म्युजिसियन त उता तपाईँले दिँदैन तपाईँको जे म्युजिक तपाईँहरू बजाउनुहुन्छ त्यसको इन्स्ट्रुमेन्ट तपाईँहरू आफै लिएर जानुपर्छ सो यू गाइस लाइक दिस भिडियो होइन डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब थ्याङ्क यू फर वाचिङ